हामीले पहिला पनि प्रतिबद्धता पत्र भनेर 74 मा पनि राम्रै घोषणा गरेको झन्डै झन्डै यी कुराहरू त्यति बेला पनि धेरैजसो थिए भनेर तपाईहरुले राख्नु भएको छ। तपाईहरुको कुरा साँचो हो। हामीले 74 को निर्वाचनमा वाम गठबन्धन गरेर अगाडि जाँदै गर्दा पनि राम्रै घोषणा पत्र तयार पारेको हो। त्यो घोषणा पत्र तयार पार्नेमा हाम्रो भूमिका, माओवादी केन्द्रका नेताहरूको भूमिका धेरै नै महत्त्वपूर्ण थियो भन्ने कुरा तपाईहरुको प्रश्नले पनि बतायो। अस्तिको र उस्तै उस्तै छ भन्ने कुरा। तर यो विगतको चाहिँ दुर्भाग्य के भयो भने घोषणा पत्र र प्रतिबद्धता पत्र बनाउनेमा त हाम्रो महत्त्वपूर्ण रोल रह्यो, तर सरकार सञ्चालन गर्ने र त्यसको कार्यान्वयन गर्ने कुरामा हाम्रो भन्नुहुन्छ भने रोलै रहेन। बरु उल्टै पार्टी भित्रै चाहिँ हामीलाई आइसोलेट गर्ने, केही काम गर्न नदिने, बजेट निर्माणमा कुनै सरसल्लाह नहुने र एकाधिकारवादी ढङ्गले सरकार चल्न थालेपछि ती प्रतिबद्धता र घोषणाहरू कार्यान्वयन गरेको तहमा लैजान सकिएन। त्यसमा हामीले विगतमा हाम्रो तर्फबाट भएका कमीहरूको पनि हामीले आत्मसमीक्षा पनि गरेका छौँ। तपाईहरुले यो प्रतिबद्धता पत्र पुरै पढ्दा देख्नुहुनेछ। हामीले इमानदारीता साथ नै भनेका छौँ। हामीले धेरै उद्देश्य राखेका थियौँ, तर यो कारणले गर्न सकिएन। त्यसको सियर हामीले पनि लिएका छौँ र आउने दिनमा त्यस्ता कमीहरू दोहोरिन दिँदैनौँ भनेर पनि हामीले भनेका छौँ। त्यसकारण अब मैले पहिला भन्ने कुरा 74 को र अहिलेकोमा फरक के छ भने अहिले हामी आफैले प्रतिबद्ध पत्र तयार पनि पार्ने र आफै कार्यान्वयन गर्ने ठाउँमा छौँ भन्ने हाम्रो विश्वास छ। त्यसकारण यसलाई कार्यान्वयन गरिन्छ, म यो विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। एकजना पत्रकार साथीले गोर्खाको कुरा पनि राख्नुभयो। बाइ द वे, म कहाँ सुरक्षित र कहाँ असुरक्षित भनेर म निर्वाचन क्षेत्रमा जाने गरेको छैन। म यतिका धेरै पत्रकार साथीहरू मार्फत नेपाली जनतासँग फेरि एकचोटि भन्न चाहन्छु, म रोल्पा र काठमाडौँमा चुनाव लड्दै गर्दा जनयुद्ध र जनआन्दोलनका भावनाहरूलाई एकताबद्ध गर्ने ऐतिहासिक उद्देश्यमा आधारित भएर त्यहाँबाट लडेको थिएँ। चुनाव जित्नको लागि मात्रै त्यहाँबाट लडेको थिइनँ। मधेस पहाड र हिमालमा कहीँ न कहीँ चाहिँ त्यहाँ विद्वेष पैदा हुन्छ कि भने जस्तो देखिएपछि म मधेस गएको थिएँ, सिराहामा। त्यसो गर्नुको मेरो उद्देश्य चुनाव जित्नु मात्रै थिएन। मेरो उद्देश्य मधेस पहाड हिमाललाई एकताबद्ध गर्ने, यो परिवर्तनको आन्दोलनको एउटा प्रमुख नेता हुनुको नाताले मैले मधेसी जनताको विश्वास जितेर राष्ट्रिय एकतालाई सुदृढ गर्ने भूमिका खेल्नुपर्छ भनेर गएको थिएँ। म चितवनमा आफ्नो गृह जिल्लामा एकचोटि जानु नै पर्छ, त्यहाँको जनताको अपेक्षा अनुसार म अन्तिममा चितवन गएँ। र अहिले गोर्खा एउटा ऐतिहासिक जिल्ला जहाँबाट हामीले जनक्रान्तिको सम्पूर्ण तयारी र सुरुवात गरेका थियौँ, जहाँ म साह्रै युवा अवस्थामा अध्यापन गरेर गोर्खासँग, गोर्खाली जनतासँग नजिकबाट परिचित हुने मौका पाएको थिएँ। त्यही ठाउँको पार्टी, जनता, बुद्धिजीवी गठबन्धनका साथीहरू सबैको आग्रहपछि र पहिला पनि मैले सोचेको थिएँ, पहिला 74 मा पनि पहिला पनि गोर्खाको पार्टी र त्यहाँको साथीहरूले मलाई गोर्खा आउन त भनिराख्नुहुन्थ्यो। त्यसकारण मैले सुरक्षा र असुरक्षा हेरेर गोर्खा गएको होइन। गोर्खा गएर त्यहाँबाट यो समृद्धिको, आर्थिक समृद्धिको एउटा नयाँ क्रान्तिको अभियान फेरि थाल्ने, हिजो जनयुद्धको, जनआन्दोलनको, जनक्रान्तिको अभियान थालेको ठाउँबाट नै आर्थिक समृद्धिको अभियान थाल्दा त्यो देशभरि देखिन्छ, सुनिन्छ, संसारले पनि सजिलै देख्छ भन्ने एउटा सङ्कल्पसहित म गोर्खा पुगेको हो। म हिजो र अस्ति 2 दिनसम्म तपाईहरुले थाहा पाउनुभयो 44 वटा साना साना भेटघाट कार्यक्रमहरू सम्पन्न भए। जनतामा निकै ठुलो उत्साह देखेको छु मैले। निर्वाचन परिणाम त जनताको उत्साह देखेपछि त्यो सुनिश्चित छ भन्ने कुरामा कसैको दुविधा नै छैन। मैले यति भने यो विषयमा। अब हामीले यहाँ निर्वाचन प्रणाली या शासकीय स्वरूप या संरचनागत सुधारको कुरा हामी एक्लैको त बहुमत आइहाल्ने स्थिति छैन। 2/3 त झन् आउने कुरै भएन। अनि गठबन्धनले मान्दैन भने तपाईहरु यसलाई लागू कसरी गर्नुहुन्छ त? यो लागू हुन्छ भन्ने विश्वासको आधार के भनेर तपाईहरुले राख्नु भएको छ। म के ठान्छु भने हामी गठबन्धनभित्र पनि छलफल गर्छौं, अन्य राजनीतिक शक्तिहरूसँग पनि छलफल चाहिँ हामी पक्कै पनि गर्छौं र यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा चाहिँ देशका राजनीतिक शक्तिहरूको झन्डै बहुमत दलहरू चाहिँ यसको पक्षमा छन्। अहिलेकै निर्वाचन घोषणा पत्रहरूमा पनि विभिन्न दलहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने मान्यता राखेकै छन्। हिजो चाहिँ नेकपा गठन हुनुभन्दा अगाडि नेकपा एमालेले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरेकै थियो। नेपाली कांग्रेस भित्र पनि
यो अहिलेको जस्तो शासन प्रणालीले जहिले पनि विसङ्गति आयो भन्ने ठुलो तबका नेपाली कङ्ग्रेसभित्र नेपाली कङ्ग्रेसको नेतृत्वभित्र पनि छ। त्यसकारण हामीले जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन, शान्ति प्रक्रिया ल्याउन, यो परिवर्तन ल्याउन मुख्य भूमिका खेलेको माओवादी केन्द्रले गम्भीर रूपले यो विषय उठाएर छलफल गरेपछि संविधान संशोधनको माध्यमबाट यो सुधार गर्न सकिन्छ, निर्वाचन प्रणालीमा पनि सुधार गर्न सकिन्छ र यो शासकीय स्वरूपमा नि सुधार गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। हामीले आँटेपछि चाहिँ धेरै जसो भएको छ। तपाईहरुले प्रश्न पनि गर्नुभयो केन्द्रबिन्दुमा तपाईँ हुनुहुन्छ भनेर, साँच्चै हो। युद्ध, शान्ति, संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, समावेशिता, समानुपातिकता, प्रतिगमन विरोधी आन्दोलन हरेकमा हामीले मनैबाट आँटेर अगाडि बढेपछि त्यो नेपालमा पुग्ने नै गरेको छ। र यो कुरा पनि मलाई विश्वास छ गठबन्धनभित्रै छलफल गरेर एकअर्कालाई कन्भिन्स गरेर यो देशको निम्ति, लोकतन्त्रको निम्ति र आम जनताको हितको निम्ति आवश्यक छ भनेर कन्भिन्स गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। यसमा तपाईँ पत्रकार साथीहरूले जसरी प्रतिगमन विरोधी आन्दोलन होस् या संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रिया होस्, हरेकमा तपाईहरुले जसरी सकारात्मक भूमिका खेल्नु भएको छ र जनमतलाई सकारात्मक बनाउन, परिवर्तनको पक्षमा बनाउन भूमिका खेल्नु भएको छ, अहिले पनि तपाईहरुले पनि यो सुधार आवश्यक छ। सबै खालका राजनीतिमा देखा परेका विसङ्गति, विकृति हटाउनको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र निर्वाचन प्रणाली जनसमुदायको अवस्थिति, नेपाली समाजको विकास जसरी भएको छ त्यही अनुसार सबैको पहुँच हुने गरी हुनु पर्यो भनेर तपाईहरुले पनि आवाज उठाइदिनु भयो भने मलाई लाग्छ छिटै नै यो विषयमा राष्ट्रिय सहमति बनाउन सकिन्छ। अर्को घोषणापत्र, अब तपाईहरुको त यो खालको आयो, सुनियो, तर अब गठबन्धनको त फेरि आफ्ना आफ्नै चाहिँ पार्टीहरुको आफ्नै आफ्नै पनि छ भन्ने कुरा जो राख्नु भएको छ। सबभन्दा पहिले हामीले गठबन्धनको तर्फबाट संयुक्त अपिल र प्रतिबद्धता प्रकाशित गरि नै सकेका छौँ। छोटो भए पनि त्यसमा सार संक्षेपमा अहिले गठबन्धनभित्र हाम्रो समझदारी के हो, सहमति के हो भन्ने कुराको जनतालाई आम रूपमा अपिल गरिएको छ र गठबन्धनलाई विजयी गराउनको निम्ति र हामी गठबन्धनले गर्ने काम यी हुन् भनेर सार संक्षेपमा ती कामहरू सबभन्दा पहिला गरिसकिएको छ। र त्यसपछि प्रत्येक पार्टीका आफ्ना विचार छन्, आफ्ना सिद्धान्त छन्, आफ्ना मूल्य मान्यता छन्, आफ्ना कार्यक्रम छन्। त्यसअनुसार नेपाली कङ्ग्रेसले पनि आफ्नो घोषणापत्र जारी गरेको छ र अरू पार्टीहरूले पनि, आजै पनि मैले देख्दै थिएँ एकीकृत समाजवादीले नै जारी गरे, सायद अरू पार्टीले नै गरेका छन्। त्यसमा चाहिँ फेरि प्रत्येक पार्टीका आफ्ना प्रतिबद्धता, आफ्ना विचार, आफ्ना मूल्य मान्यता जो जनताले थाहा पाउन जरुरी छ। गठबन्धनभित्रका दलहरू पार्टी एकता गरेका होइनन्, ती एउटै पार्टी हुनेतिर अगाडि बढेका दलहरू पनि होइनन्। ती एउटा निश्चित ऐतिहासिक आवश्यकता, राष्ट्रिय आवश्यकताद्वारा गठबन्धनमा आबद्ध भएका हुन्। तपाईहरुलाई यो कुरा प्रष्ट थाहा छ। हामीले संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्र र संघीयताको रक्षा र राष्ट्रको रक्षाको मुख्य उद्देश्यमा गठबन्धन गरे हो। त्यसमा हाम्रो अहिले पनि सहमति छ। तर माओवादी केन्द्रको विचार, सिद्धान्त, मूल्य मान्यता र अरू पार्टीका आफ्ना विचार, मूल्य मान्यता पनि नेपाली जनताले थाहा पाउनुपर्छ र मतदान गर्दा जनताले त्यो कुरा बुझेर आत्मसात गरेर विवेक प्रयोग गरेर मत हाल्ने अधिकार जनताको छ। जनताको त्यो अधिकारलाई हामी कसैले पनि गठबन्धनको नाममा या मोर्चाको नाममा जनताको अधिकारलाई माथि हामीले कुनै खालको हस्तक्षेप या कुनै खालको दबाब दिन हुँदैन। त्यस अर्थमा पनि फेरि हरेक पार्टीका आफ्ना हुनु स्वाभाविक छ। र म यति भनिसकेपछि यसैमा के भनेर टुङ्ग्याउन चाहन्छु भने तपाईहरुलाई थाहा छ हामीले हिजो विद्रोह गर्दै गर्दा, जनयुद्धमा हुँदै गर्दा हामीले संविधान सभा भन्यौँ, संघीयता भन्यौँ, गणतन्त्र भन्यौँ, लोकतन्त्र भन्यौँ, समावेशी समानुपातिक भन्यौँ, यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैलाई पहिचान चाहियो, अधिकार चाहियो भन्यौँ। सुरुमा हामीले त्यो भन्दा चाहिँ स्थापित भनिएका ठुला दलका कतिपय नेताहरूलाई बिल्कुल मन परेको थिएन र यो असम्भव देखिन्थ्यो। तर हामीले भन्दै गयौँ, त्यसको निम्ति पहल गर्दै गयौँ, अन्ततः ती सबै विषयमा राष्ट्रिय सहमति बन्यो। माओवादीले हिजो बडो ठुलो दुःख कष्ट झेलेर ठुलो त्याग र बलिदानको बिचबाट उठाएका सबै मुद्दा राष्ट्रिय सहमतिका मुद्दा बन्यो र देश संविधान सभामा नि गयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समानुपातिक लोकतन्त्रमा पनि गयो भने यी विषयहरू पनि अहिले माओवादीले धेरै विचार गरेर उठाएको हो। पत्रकार साथीहरू, यो त्यति हचपचमा
एउटा चुनावमा फालिहालौँ भन्ने बिल्कुलै होइन। हामी धेरै लामो समयदेखि समस्यातिर जाँदैछ है देश। फेरि यदि हामीले आर्थिक समृद्धिको नयाँ संरचना र नयाँ चाहिँ तपाईँको कमिटमेन्ट प्रतिबद्धता, नयाँ संरचना र नयाँ रणनीति बनाएर अगाडि गएनौँ भने देश फेरि दुर्घटना पर्ने खतरा छ। हामीले प्रतिगमन विरोधी आन्दोलनको बेला नजिकबाट आफ्नो त्यो स्थिति देख्यौँ, भोग्यौँ। त्यसकारण हामीले गम्भीर समीक्षा गरेर यी कुरा अगाडि सारेका छौँ। मलाई लाग्छ ढिलो छिटो 5 वर्ष लाग्दैन, एकाध वर्षभित्र यसमा राष्ट्रिय सहमति हुन्छ, देश संरचनागत सुधारमा जान्छ अनि भ्रष्टाचार नियन्त्रणको निम्ति कडा कानुनहरू बन्छन्। र यहाँ हामीले भन्यौँ सबै प्रमुख प्रधानमन्त्रीदेखि 47 साल यता भएका सबै मुख्य सचिव, विशिष्ट श्रेणीका कर्मचारीदेखि राजनीतिक नेतादेखि सबैको सम्पत्ति छानबिन गर्ने उच्च स्तरीय शक्तिशाली आयोग बनोस्। त्यसले चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाओस्। त्यहीँबाट सुरु हुन्छ भ्रष्टाचार नियन्त्रण। नत्र मुखले मात्रै भनेर संरचना भएन र त्यो कमिटमेन्ट भएन भने हुँदैन भन्ने उद्देश्यका साथ यो कुरा अगाडि सारिएको छ। म तपाईँ सबै पत्रकार साथीहरूलाई त्यो स्पष्ट गर्न चाहन्छु। अब पहिलेका काम र अब गर्ने विश्वास मैले अघि पनि भने, पहिलेको काममा पक्कै पनि हामी निर्णायक हुन सकेनौँ, पाएनौँ। हामीले घोषणापत्र निर्माणमा आफ्नो चाहिँ योगदान ठुलो गरे पनि त्यसको कार्यान्वयन गर्ने बेलामा हामीसँग त्यो चाहिँ अधिकार या त्यो नेतृत्व रहेन। हामी चाहन्छौँ यो पटक त्यस्तो हुने छैन। हाम्रो गठबन्धन जो छ त्यो गठबन्धनले हाम्रा मूलभूत मागहरूलाई, सुधारका कुरालाई गठबन्धनले स्वीकार गर्नेछ, स्वीकार गर्ने बनाउन सकिन्छ भन्ने पनि मेरो विश्वास छ। र म तपाईँहरूलाई यस सन्दर्भमा दुईटा कुरा म यो प्रतिबद्धता पत्रको पढेर सुनाउन आवश्यक ठाने। मैले धेरै भन्न सकिन्छ, त्यो त बुकलेट पनि निक्लेको छ। म पहिलोचोटि प्रधानमन्त्री हुँदा के चाहिँ कामको सुरुवात गरिएको थियो, विद्युतीकरणलाई कसरी अगाडि बढाउन सोचियो, मध्य पहाडी लोकमार्ग निर्माणको चाहिँ अभियान कसरी लगियो, उत्तर दक्षिण कोरिडोर बनाउने कुरा कसरी लगियो भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। त्यही प्रक्रियामा देश अगाडि बढिरहेको देख्छु मैले। मानिसहरूले यसलाई स्वीकृति दिन, स्वीकार गर्न अप्ठ्यारो लाग्छ होला, प्रचण्डको बेला भएको भनेर भन्यो भने त अप्ठ्यारो मान्ने मान्छे छन्, तर भएको त्यही हो। म अहिले खालि दुईटा प्यारा पढेर सुनाउँछु। अध्यक्ष कमरेड प्रचण्डको छोटो प्रधानमन्त्रीत्व कालमा पनि राजनीतिक समस्या समाधान र विकास निर्माणको क्षेत्रमा केही उल्लेखनीय कार्य हुन सके। खास गरी दोस्रो कार्यकालमा मधेस आन्दोलनलाई शान्तिपूर्ण अवतरण गराई छोटै समयमा पनि आर्थिक वृद्धि र सामाजिक विकासको आधार तयार गरियो। मुलुकलाई वर्षौँदेखिको लोड सेडिङबाट मुक्त गराइयो। काठमाडौँ निजगढ द्रुत मार्ग लगायतका ठुला आयोजनाहरूको निर्माण कार्य अघि बढाइयो। चीनसँग बेल्ट एन्ड रोड सम्झौतामा हस्ताक्षर गरियो। प्रधानमन्त्री स्वयंले निर्माणाधीन ठुला परियोजनाहरूको अनुगमन गर्ने, राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनको प्रभावकारी तुल्याउन प्रक्रियागत सुधार गर्ने जस्ता कार्य भए। यिनै पहलहरूको आधारमा चौथो त्रिवर्षीय योजनाले राखेको लक्ष्यभन्दा बढी आर्थिक वृद्धि हासिल हुन सक्यो, 7.5% पहिलोचोटि 25 वर्षपछि। यसबाट नेकपा माओवादीको नेतृत्व भएमा छोटो समयमा पनि विकास र समृद्धिको दिशामा धेरै उपलब्धि हासिल गर्न सम्भव छ भन्ने सिद्ध भएको छ। यो त दोस्रो कार्यकालको, पहिलो कार्यकालको विद्युतीकरणको कुरा र मध्य पहाडी लोकमार्ग उत्तर दक्षिण कोरिडोरको परियोजना जो अगाडि सारिएको थियो र त्यो प्रक्रिया अहिले अगाडि बढेको हेर्नुभयो भने माओवादीको पालोमा छोटो समय नेतृत्व लिँदा पनि धेरै राम्रा काम भएका छन्। र म के भन्न चाहन्छु, मैले भन्ने पनि गरेको छु, सबभन्दा ठुलो कुरा, म दुईचोटि प्रधानमन्त्री 9 महिना मात्रै भए पनि त्यो 9 महिनामा तपाईँ कोही पत्रकारले भ्रष्टाचार यहाँ भयो भनेर लेख्न नि पाउनु भएन, भन्न नि पाउनु भएन, भन्ने ठाउँै दिएन। कहीँ कतै भ्रष्टाचार भएन। त्यही कारणले 7.5% आर्थिक वृद्धि दर हासिल भएको मैले बडो गर्वको साथ भन्ने गरेको छु। तपाईहरुले यो कुरा ध्यान दिनु होला। अर्को एउटा प्यारा भन्छु, नेकपा माओवादी केन्द्र मात्रै त्यस्तो पार्टी हो जो आफ्नो इतिहास, विगत र सफलतालाई बिर्सँदैन, बरु गर्व गर्छ, तर वर्तमानलाई मुख्य ठान्दछ। हाम्रो पार्टी आफ्ना सकारात्मक गुण, चरित्र र सफलताहरूलाई दह्रो गरी पक्रँदै अघि बढ्छ। साथै हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जो आफ्नो गल्ती, कमजोरी र अपर्याप्तताहरू विनम्रतापूर्वक स्वीकार गर्दछ, जनता सामु इमानदारीपूर्वक आत्मालोचना गर्छ र गल्ती कमजोरी सच्याउँदै एवं थप रूपान्तरित हुँदै अघि बढ्ने सङ्कल्प गर्दछ। सामाजिक न्यायसहितको समृद्धिको तात्कालिक र मूल कार्यभार र समाजवाद निर्माणको रणनीतिक कार्यभार पूरा गर्न हाम्रो पार्टीले अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा वैचारिक सांस्कृतिक रूपान्तरणको महाअभियानमा
हेलिँदै अघि बढ्ने घोषणा 2078 सालमा सम्पन्न 8औं राष्ट्रिय महाधिवेशनबाट गरेको छ। तसर्थ नेकपा माओवादी केन्द्रबाट मात्रै देशले त्यस्तो नेतृत्व र निकास सम्भव छ भनेर भनिएको छ। यसमा हामीले गर्न खोजेका प्रयासहरू, सकारात्मक प्रयासहरू र आफ्ना गल्ती स्वीकार गर्ने, कमजोरी भयो भने यहाँ कमजोरी भयो भनेर स्वीकार गर्ने र त्यसबाट शिक्षा लिने पार्टीको रूपमा पनि माओवादी केन्द्र छ भनेर प्रश्न गरिएको छ। साथीहरू, साँच्चै यो परिवर्तन जसले धेरै ठुलो सङ्घर्ष र बलिदान गरेर ल्यायो, यसको नेतृत्व उसैले गर्दा मात्रै देशले गति लिने हो। दुर्भाग्य कहीँ न कहीँ हामी पनि चुक्यौँ। म आफै पनि पार्टीलाई एकताबद्ध राख्न सकिनँ। यदि त्यो माओवादी जसरी 64 सालमा आएको थियो त्यो एकताबद्ध राख्न सकेको भए, विभाजन नभएको भए, कतिपय गल्ती मैले गरेको छु त्यो कुरा तपाईँहरूसँग मैले भन्ने पनि गरेको छु। पहिलोचोटि जसरी 12 बुँदे समझदारी विस्तृत शान्ति सम्झौतामा गिरिजाप्रसाद कोइराला र मैले सहमतिमा हस्ताक्षर गरेपछि एउटा नयाँ युग नै सुरु भएको थियो। मैले पहिलोचोटि गिरिजाबाबुलाई राष्ट्रपति बनाउन जोड गर्नु पर्थ्यो, मैले त्यसो गर्न सकिनँ। मेरो त्यहाँ कमजोरी मैले भनिराखेकै छु। सायद त्यसो गरेको भए 2 वर्षमै संविधान बन्थ्यो, देशको कोर्स अर्कै ढङ्गले जान्थ्यो। बडो सिधा भाषामा इमान्दारितापूर्वक भन्ने पार्टी पनि हाम्रो पार्टी मात्रै हो। अरूले त्यसलाई कुनै न कुनै रूपले शब्दको चाहिँ कला भर्नी गरेको तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। अब पहिलेका काम र अब त्यही भइहाल्यो। 74 को पनि भयो। अब गठबन्धन टिक्छ कि टिक्दैन भनेर पनि सोध्नु भएको छ। गठबन्धन टिक्छ। यो गठबन्धन किन बन्यो भन्ने कुरासँग नै यसको आयु कति भन्ने चाहिँ आधारित छ। जबसम्म यो देशमा झन्डै 70 वर्ष लडेर सशस्त्र र शान्तिपूर्ण आन्दोलनको योगफलको रूपमा प्राप्त भएको संविधानमाथि घात हुने र त्यसलाई उल्ट्याउने षड्यन्त्र रहिराख्छ, गठबन्धनको आवश्यकता पनि रहिराख्छ। त्यसकारण यो गठबन्धन अहिले हाम्रा अलग अलग प्रतिबद्धता पत्र भए पनि गठबन्धन हाम्रो साझा प्रतिबद्धताका साथ त्यो अगाडि जान्छ र त्यो मार्फत हामीले आर्थिक विकासलाई गति दिने हाम्रो मुख्य एजेन्डा, समृद्धिको लागि क्रमभङ्गता जो भनिएको छ तपाईँहरूलाई थाहा छ। म पहिलोचोटि शान्ति सम्झौतामा, विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा मैले चाहिँ प्रज्ञा भवनमा भनेको पहिलो कुरा पनि त्यही थियो। प्रकृतिमा, मानव समाजमा र मानिसहरूको चिन्तनको विकास प्रक्रियामा पनि निरन्तरतामा क्रमभङ्ग हुँदै अगाडि बढ्छ। हामीले पनि अब यो 10-15 वर्ष जे अनुभव गरियो विकासको, यो बडो घिसेपिटे, बडो चाहिँ सुधारात्मक अलिअलि भएको छ, भएकै त छ भने जस्तो, भएको छैन भने जस्तो पनि छ। त्यो स्थितिको अन्त अब सामान्य रूपले हुँदैन, क्रम भङ्ग गरेरै गर्नुपर्छ, अलिक ठुलै धक्का दिएर गर्नुपर्छ भनेर भनिएको छ। महिलाको बारेमा पनि तपाईँहरूले प्रश्न राख्नुभयो। हामीले त पहिले नै पार्टीको चाहिँ केन्द्रीय निकायहरूमा 35% महिला अनिवार्य हुनुपर्ने विधानको व्यवस्था गऱ्यौँ र त्यो लागू पनि गऱ्यौँ। र हामीलाई गर्व के छ भने माओवादी पार्टीभित्र कति महिला कहाँनिर भए भन्दा पनि हामीले संविधानमै नै महिला अधिकार सुनिश्चित भन्ने ठाउँ माओवादीकै कारणले मुख्य रूपमा बन्यो। हामीलाई गर्व छ। राष्ट्रपति महिला बन्ने, सभामुख महिला बन्ने, प्रधान न्यायाधीश महिला बन्ने स्थिति माओवादी आन्दोलनकै जगमा भएको हो। त्यो अरू कसैले गरेर भएको हो भन्ने हामीलाई लागेको छैन। त्यसमा हामीलाई गर्व छ। नेपाली कङ्ग्रेसमा महिला नेता आए पनि, एमालेमा आए पनि, समाजवादीमा आए पनि मैले चाहिँ के ठान्छु भने हाम्रो चाहिँ बलिदान खेर गएको छैन। सबैतिर महिलाको प्रतिनिधित्व भएको छ। अब हामीले बल चाहिँ गरेका छौँ, तर परिस्थितिले हामीले चाहे जस्तो अझै सबै ठाउँमा पुर्याउन सकिएको छैन। अहिले तपाईँ हेर्नुभयो भने संयोग कस्तो पर्न गएछ भने काठमाडौँमा हाम्रो 5 जना चाहिँ सङ्घका उम्मेदवार छन्, 5 जना महिला पर्नु भएछ। त्यो महिला पार्छौँ भनेर नि होइन, जित्नुहुन्छ हेर्नु होला। केहीले जित्नुहुन्छ, अब केहीले त के गर्नुहुन्छ भन्न सकिँदैन, केहीले चाहिँ जित्नुहुन्छ। त्यसकारण 5 जना राजधानीमा महिला सङ्घमा चाहिँ दिने सक्ने 8 चाहिँ माओवादीको मात्रै छ, अरूको छैन। साथीहरू, तपाईँहरूले सोधेका प्रश्नहरूको उत्तर मैले सकेँ। जस्तो कि अब यहाँले यो प्रतिबद्धता पत्र सार्वजनिक गरिरहँदाखेरि अति नै लोभ लाग्यो, अति नै देशको विकास हुने खाले छ। तर त्यहाँ काङ्ग्रेसको उम्मेदवार उठिरहेको ठाउँमा यो प्रतिबद्धता पत्र कसरी पढ्लान्, त्यहाँका मतदातालाई आश्वासन कसरी पार्नु? अब यो कुरा मैले अघि भनि नै सकेँ। नेपाली कङ्ग्रेसलाई हाम्रा यी कुरा थाहा नभएको कुरा छैन। हिजो गठबन्धन गर्नु अगाडि पनि
माओवादीको शासकीय स्वरूपबारे, निर्वाचन प्रणालीबारे, माने भ्रष्टाचारबाट देशलाई मुक्त गर्ने बारेमा आफ्ना भनाइ छन् भन्ने कुरा थाहा नपाइकन गठबन्धन भएको होइन। हामीले छोड्यौँ भने बरु नेपाली काङ्ग्रेसलाई किन छोड्यो माओवादीले भन्ने अनौठो लाग्छ, नछोड्दा उहाँहरूलाई अनौठो लाग्दैन। त्यसो भएर यसमा धेरै टेन्सन लिनुपर्ने मैले देखेको छैन।